रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्रीमा ओलीलाई निरन्तरता दिँदै प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति भण्डारीको कदम विरुद्ध राजनीतिक र कानूनी लडाईँ लड्ने 5 राजनीतिक दलको निष्कर्ष। सर्वोच्च अदालतमा आज सामूहिक रेट दिने, कोरोना नियन्त्रण नभए चुनाव कठिन। प्रतिनिधि सभा विघटन विरुद्ध हुन सक्ने प्रदर्शन रोक्न सरकारको कड़ा निर्देशन। कोरोना महामारी नियन्त्रणमा अवरोध पुर्याए 1 वर्षसम्म कैद सजाय हुने। प्रतिकारी योजना कडाईका साथ कार्यान्वयन गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन। प्रतिनिधि सभा विघटन भएपछि आगामी आर्थिक वर्षको बजेट अन्यलमा प्रतिनिधि सभा विउतने सम्भावना रहेकाले अध्यादेशबाट बजेट ल्याउन नहुने संविधान तथा अर्थविदहरूको भनाई। 1 महिनादेखि बेपत्ता रहेको भनिएकी दुबईकी राजकुमारी लतिफाको तस्विर सार्वजनिक स्थान भने अझै अज्ञात। र सन् 2024 पछि पुरुष र महिला विश्वकप फुटबल 2-2 वर्षमा गर्ने फिफाको प्रस्ताव। खेलाडीलाई बढी भार पर्ने र प्रतियोगिताको महत्व झर्ने डर कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। 5 राजनीतिक दल आबद्ध गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरन्तरता दिएर प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई बदनियत ठहर गर्दै राजनीतिक र कानूनी लडाईँ गर्ने भएको छ। कांग्रेस, माओवादी केन्द्र, एमालेको खनाल नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा पार्टी संलग्न गठबन्धनको हिजोको नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको मिलोमतोमा भएको असंवैधानिक कदम विरुद्ध आज सामूहिक रिट लिएर अदालत जाने निर्णय भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति कार्यालयमा शुक्रबार बुझाएको दावी पत्रमा हस्ताक्षर गरेका 149 जनाकै तर्फबाट रिट हाल्ने तयारी गठबन्धनको छ। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने पक्षमा कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको खनाल नेपाल पक्षका 26, जनता समाजवादी पार्टीको यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 जना छन्। जुन विघटित प्रतिनिधि सभामा कायम 271 सदस्यको बहुमत अर्थात 55% हो। हस्ताक्षर गरेका सबैलाई आइतबार दिउँसो 1 बजे नागरिकताको प्रमाणपत्र सहित संसद भवनमा उपस्थित हुन आग्रह गरिएको छ। उनीहरूको नागरिकताको प्रमाणपत्र सहित रिट हाल्दा असंवैधानिक कदम सच्याउन अदालतलाई बल पुग्ने ठम्मै गठबन्धनको छ। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको कदमको निन्दा पनि गरेका छन्। गठबन्धनको बैठकपछि कांग्रेस सभापति देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेको नेपाल खनाल समूहको र जसपा अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलद्वारा हस्ताक्षरित संयुक्त विज्ञप्तिमा भनिएको छ उनीहरूको राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चय, अन्यल र अराजकता सृजना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्य विरुद्ध एकताबद्ध भई राजनीतिक र कानूनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौं। प्रधानमन्त्री ओलीले गत पुस 5 गते असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गर्दा पनि राजनीतिक दल र नागरिक समाज विरोधमा थिए। मध्यरातमा संसद विघटन गर्ने र मध्यावधि चुनावको मिति सार्वजनिक गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको कदमको चौतर्फी विरोध भएको छ। विपक्षी गठबन्धनले सो कदमलाई असंवैधानिक भन्दै कानूनी र राजनीतिक उपचार खोज्ने निर्णय गरिसकेको छ। तर आचरण र व्यवहारमा दुवै लोकतान्त्रिक ट्र्याकबाट विचलित भएका सम्मानित संस्थाको जमेर विरोध गर्न विपक्षी गठबन्धन पनि चुकेका छन्। यस्तोमा खबरदारीको जिम्मा अब नागरिकको काँधमा आएको छ। एक टिप्पणी। विधिको विडम्बना के हो भने सबै तानाशाहहरू पनि कुनै न कुनै लोकतान्त्रिक विधि र पद्धतिकै भर्याङ चढेर वा खोल ओढेर शक्तिमा पुगेका हुन्छन्। निरंकुशतावादी सोच यति घातक हुन्छ कि यसले लोकतान्त्रिक विधि र पद्धतिलाई पनि निरंकुशता अनुमोदनका लागि मजाले प्रयोग गर्न सक्छ। जस्तो अहिलेको सरकारले कोरोना महामारीकै बीचमा आफूले सिफारिस गरेको मध्यावधि चुनावलाई लोकतन्त्रको भविष्यसँग जोड्न खोजेको छ। यदि चुनावले मात्रै लोकतन्त्रको रक्षा र सम्वर्धन हुने भए राजा ज्ञानेन्द्र शाहले गरेको चुनावमा दलहरूले किन भाग लिएनन् त? आवरणमा लोकतन्त्र देखाइए पनि अहम र छल कपटको वैधताका लागि चुनावी अस्त्रको प्रयोग गरिएको बुझ्न धेरै घोत्लिनै पर्दैन र सरकारले नियतवश गरेको छलको साक्षी मात्र नभई त्यसलाई तक्षण सदर गर्नुलाई राष्ट्रपतिको संवैधानिक सीमा मात्रै भनियो भने त्यो एक पाखे विश्लेषण हुन्छ। यहाँ मतियार भन्ने शब्दले धेरै थोक बुझाउन मद्दत गर्छ। प्रधानमन्त्री केपी शर्मा ओली कति दूरदर्शी हुनुहुन्छ भने
उहाँ अल्पमतको सरकारले विश्वासको मत नपाउने ठहर गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुहुन्छ। तर कोरोनाको दोस्रो लहरको संक्रमण उच्च हुँदा र तेस्रो लहर पनि आउन सक्ने सम्भावनाकै बीच मध्यावधि चुनावको मिति सिफारिस गर्नुहुन्छ। यही अवस्था कायम रहे चुनाव हुने वातावरण रहन्न। यसअघि चुनाव भन्नेहरूले समेत प्रधानमन्त्री र राष्ट्रपतिको कदमको विरोध गर्दै असंवैधानिक दुस्साहस भनिरहँदा गणतन्त्र विरोधी शक्तिले स्वागत गर्नु पनि रहस्यमय छ। यो नेपालमा उदय हुन सक्ने राजनीतिक महामारीको संकेत मात्रै हो। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दाबी गर्नेहरूको समर्थनकर्ताहरू एक अर्कामा दोहोरो परेका र दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दुवैको दाबीलाई नपुग्ने ठहर गरेर प्रतिनिधि सभाको अवशिष्ट अधिकार पनि मिचिदिनुभयो। त्यसमाथि बहालवाला प्रधानमन्त्री विश्वासको मतमा पराजित नभई या राजीनामा नआई संविधानको अर्को उपधारामा अभ्यास सुरु गराएर राष्ट्रपति भण्डारीले निर्वाचन उन्मुख वातावरण सिर्जना गर्दै प्रधानमन्त्री ओलीलाई सजिलो तुल्याइदिनु भयो। यसअघि पनि प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्रीको कदमलाई तत्काल सदर गर्ने राष्ट्रपतिलाई सर्वोच्च अदालतको आदेशको हेक्का नहुने कुरै भएन र यसपटक पनि मध्यरातमा आएको संसद विघटनको सिफारिसलाई अध्ययन वा परामर्श नगरी तत्काल सदर गरेर उहाँले प्रधानमन्त्रीको गैर संवैधानिक कदमको बचाउ गर्नुभयो। त्यसैले जेठ 7 गते राष्ट्रपति कार्यालयमा जे भयो त्यो मुलुकको इतिहासमा शीतल निवास पर्वको रूपमा स्मरण हुने भएको छ। विपक्षीले आरोप लगाए जस्तै मुलुकलाई सर्वसत्तावाद उन्मुख गराउन सम्मानित संस्थाहरू नै लाग्नु र यस्तै नियति बिहोर्न नेपाली जन लामै अघिदेखि अभिशप्त छन्। राष्ट्रपतिको गलत कदमको विरोध गर्दा त्यसलाई गणतन्त्रको विरोधको रूपमा प्रधानमन्त्रीले अर्थ्याउने र प्रधानमन्त्रीका जायज नाजायज हरेक कदममा साथ अनि सहयोग राष्ट्रपतिले गर्दा दुवै संस्था विवादमा तानिनु स्वाभाविक हो। शैशव अवस्थामा रहेको गणतन्त्र र नेपाली राजनीतिमा विशेष अर्थ र प्रभाव राख्ने दक्षिणी छिमेकीले जानकारीमा मात्रै राखेको संविधानको कार्यान्वयन नै अपूर्ण हुने कार्यको मतियार गणतन्त्रको उपलब्धि राष्ट्रपति हुनु दुःखद हो। तर विपक्षी गठबन्धनको अर्जुन दृष्टि पनि संविधानको कार्यान्वयन र जनताको समस्या समाधानमा भन्दा सत्तारोहणमै छ। राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक र गैर लोकतान्त्रिक कदमको जमेर विरोध गर्दा सत्ताको साँचो फुत्किन्छ कि भन्ने दोमनमा विपक्षी हुनुको फाइदा अरूले उठाउने नै भए। यस्तोमा खबरदारीको जिम्मेवारी नागरिकको काँधमा आएको छ। नभए दोस्रो विश्वयुद्धमा स्वतन्त्र फ्रान्सको नेतृत्व गर्दै नाजी सैनिकलाई परास्त गर्दै मुलुकमा प्रजातन्त्र बहाली गर्ने चार्ल्स डु गौलले भने जस्तै राजनीतिज्ञको लागि मात्रै छाडिदिनु अत्यन्त गम्भीर कुरा हुन जान्छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। नागरिक समाजका अगुवाले प्रतिनिधि सभा विघटन गरिनु प्रतिगमनको दोस्रो श्रृंखला भएको बताएका छन्। कोरोना संक्रमणको दोस्रो लहर पैदा गरेको जनस्वास्थ्य संकट र असह्य पीडासँग जोडिरहेका बेला भएको प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयले जनतालाई आक्रोशित बनाएको उनीहरूको भनाइ छ। राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई सहयोग नगरेको र निरन्तर पार्टी निर्णय विरुद्ध गतिविधि गरेको भन्दै बागमती प्रदेश सभाका 14 जना सदस्यलाई एमाले बागमती प्रदेश संसदीय बोर्डले स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री निवास हेटौडामा शनिबार बसेको बोर्ड बैठकले रामबहादुर थापालाई सहयोग नगरी स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटालाई मत दिएको भन्दै उनीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनीहरू झलनाथ खनाल माधवकुमार नेपाल समूहका सांसद हुन्। एमाले मुख्य सचेतक दीपक निरौलाका अनुसार अष्टलक्ष्मी साक्य, राजेन्द्र पाण्डे, अरुण प्रसाद नेपाल, रचना खड्का, कुसुम कुमार कार्की, वसुन्धरा हुमागाई, मुनु सिग्देल, इन्द्रमाया गुरुङ, कृष्ण प्रसाद खनाल, वसन्त प्रसाद मानन्दर, शान्तिराम पौडेल, पार्वती सिलवाल, मीना गेवाली र लक्ष्मण लम्साललाई स्पष्टीकरण सोधिएको छ। जसपा कार्यकारिणी समितिको बहुमत सदस्यको बैठकले अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई पार्टी निर्णय विरुद्ध गतिविधि गरेको भन्दै स्पष्टीकरण सोधेको छ। अध्यक्ष उपेन्द्र यादव सहित शनिबार सोह्रखुट्टेको नेपा ब्याङ्क्वेटमा बसेको बैठकले 4 जना नेताहरूले पार्टीको विधान विपरीत गतिविधि गरेको निष्कर्ष निकालेको थियो। ठाकुर महतो समूहले शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिने निर्णय गरेको थियो। त्यस्तै ओलीको कदमलाई साथ दिँदै गठबन्धनमा गर्ने तयारी समेत गरिएको छ। जसपा नेता
राम सहाय प्रसाद यादवका अनुसार हिजोको बैठकमा भौतिक रूपमा 28 र भाइबर समेतबाट जोडिएका गरी कुल 32 जनाको बैठक बसेको थियो। बैठकले संसदीय दलको नेताका रूपमा राजेन्द्र महतोलाई गरिएको घोषणा अस्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै राजेन्द्र श्रेष्ठले पेश गरेको राजनीतिक प्रतिवेदन पास गर्दै प्रधानमन्त्री ओलीले सत्ता लम्ब्याउन गरेको गतिविधि विरुद्ध गठबन्धनसँग मिलेर अघि बढ्ने निर्णय पनि गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन विरुद्ध एकजुट हुन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि सापकोटाले हिजो वक्तव्य जारी गर्दै आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। कसैको व्यक्तिगत इच्छा र आत्मनिष्ठ आवश्यकताका आधारमा प्रतिनिधि सभा विघटन हुनु अस्वाभाविक र गैर संवैधानिक भएको उहाँको वक्तव्यमा उल्लेख छ। उहाँले राष्ट्रिय हित, लोकतन्त्रको रक्षा र संवैधानिक सर्वोच्चताका लागि एकजुट हुन पनि सबैलाई अपील गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले सार्वजनिक स्थानमा भीड़भाड़ जन्य गतिविधि हुन नदिन सुरक्षा निकाय र 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा विघटन गरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट आगामी कार्तिक 26 र मंसिर 3 गतेका लागि निर्वाचनको मिति घोषणा भएसँगै त्यसको समर्थन र विरोधमा कार्यक्रम हुन सक्ने भन्दै गृह सचिव महेश्वर न्यौपानेले आकस्मिक सुरक्षा बैठक डाकेर सार्वजनिक स्थानमा मानिसलाई भेला र भीड़भाड़ गर्न नदिन निर्देशन दिनुभएको हो। गृहको यो निर्देशनसँगै प्रतिनिधि सभा विघटन विरुद्ध हुन सक्ने दल तथा विभिन्न पेशाकर्मीका सम्भावित सड़क प्रदर्शनलाई रोक्न सरकारले आन्तरिक तयारी समेत थालेको छ। गृह मन्त्रालयका प्रवक्ता जनक राज दाहालले कोरोना महामारीलाई व्यवस्था गरेर सार्वजनिक स्थानमा आन्दोलन, प्रदर्शन, भीड़भाड़ जन्य गतिविधि हुन नदिने तथा जनस्वास्थ्यका मापदण्ड पालनामा अटेरी अनुमति बिना सवारी आवागमन गर्ने लगायत गतिविधि पूर्ण रूपमा रोक्न सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। दोस्रो लहरको कोरोना संक्रमण दर उच्च रहेकाले अहिलेकै अवस्थामा चुनाव नगराउन विज्ञहरूले सुझाव दिएका छन्। दोस्रो लहरपछि तेस्रो लहर पनि आउन सक्ने र अहिलेकै अवस्थामा चुनाव भए संक्रमणले भयावह रूप लिन सक्ने भन्दै स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आउन सक्ने उनीहरूले चिन्ता र चासो प्रकट गरेका छन्। संसद विघटन गरेर कार्तिक 26 र मंसिर 3 गतेका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावको मिति तय गरेसँगै चुनावी माहौलले संक्रमण फैल्याउन थप सहयोग गर्ने भन्दै विज्ञहरूले चासो देखाएका हुन्। सरकारले संसद विघटन गरेर आगामी कार्तिक 26 र मंसिर 3 गतेका लागि चुनावको मिति तय गरेको छ। मुलुकमा चुनावी माहौल शुरू हुने बित्तिकै मानिसको भीड़भाड़ बढ्न थाल्छ। विश्वलाई आक्रान्त बनाएको कोरोना प्रकोपको अवस्था संक्रामक र घातक रहेका बेला चुनाव नगराउनु नै उपयुक्त हुने विज्ञहरूको भनाइ छ। जनस्वास्थ्यविद बाबुराम मरासिनी योभन्दा धेरै अप्राकृतिक स्थिति आउन सक्ने अवस्था हुन्छ। पहिले त कमसे कम 2-3 ठाउँमा मात्र त्यस्तो हो। नेपालभरि नै त्यस्तो अवस्था आयो भने अनि कसैले निकाल्नु भएको छ यो स्वास्थ्य प्रणाली असफल भयो भनेको अब त्यो बेला चाहिँ स्वास्थ्य प्रणाली असफल भएको कुराहरू आउन सक्छ। चुनावका लागि अहिले गरिएको निषेधाज्ञा खुकुलो पार्नुपर्ने हुन्छ। निषेधाज्ञा खुकुलो भएसँगै प्रचार प्रसारका लागि गतिविधि बढ्नेछन्। नेता कार्यकर्ताको आवत जावत पनि बाक्लो हुने भएकाले चुनाव भन्दा कोरोना संक्रमणको प्रसार सहज रूपमा हुने विज्ञहरूको भनाइ छ। अर्का जनस्वास्थ्यविद डाक्टर अनुप सुवेदी यस्तो बेलामा चाहिँ हामीले अब अहिले चुनाव प्रचार गर्ने यो अब कार्यकर्ताहरू गाउँ गाउँमा पठाउने सभाहरू गर्ने अनि यता अर्कोतिर चाहिँ निर्वाचन आयोगले चाहिँ कार्यक्रमहरू सुरु गर्ने त्यो सबै कुराहरू चाहिँ एक हिसाबले एकदम असामयिक हुन्। यो समयसँग नमिल्ने कुराहरू हुन्। अब जोखिम पनि त्यसले धेरै बढाउँछ। समुदायमा संक्रमण बढाउने जोखिम झन् बढ्छ। मान्छेहरू धेरै हताहती होलान्। कार्यकर्ता राजनीतिज्ञहरू सबै सिकिस्त हुने जोखिम हुन्छ। त्यो हिसाबले चाहिँ सही होइन। अहिलेकै अवस्थामा नेपालमा काठमाडौँ उपत्यका, बाँके, रूपन्देही, पर्सा र मोरङ लगायत केही स्थानमा मात्र कोरोना संक्रमण उच्च छ। अन्य स्थानमा यसको प्रभाव खासै चुनौतीपूर्ण नरहेको विज्ञहरूको भनाइ छ। चुनावी माहौल शुरू हुने बित्तिकै प्रभाव नरहेका स्थानमा पनि संक्रमण फैलने विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। पुनः डाक्टर मरासिनी चुनाव डिक्लेयर गरिसकेपछि तपाईँले लकडाउन खोल्नु पर्यो नि त हो त निषेधाज्ञा चाहिँ खोल्नु पर्यो। अनि चाहिँ राजनीतिक पार्टीका गतिविधिहरू सुरु गर्नु पर्यो। पार्टीका गतिविधिहरू सुरु गर्न बित्तिकै त अब ठाउँ ठाउँमा र्याली होला। मान्छेहरू चाहिँ दुर्गम गाउँका मान्छेहरू टिकट माग्न नेताजीहरू कहाँ आउलान्। यताका चाहिँ नेताजीहरू चाहिँ उता फेरि भाषण गर्न जानु होला जिल्लामा।
त्यो गरेको यो त स्वतः अर्को हेर्नुहोस्। कोरोना संक्रमणकै बेला अमेरिका, श्रीलंका र छिमेकी मुलुक भारतमा पनि चुनाव सम्पन्न भयो। भारत बाहेक अमेरिका र श्रीलंकामा चुनाव हुँदा स्वास्थ्य मापदण्ड कडाइका साथ लागू गरिएको थियो। अमेरिकामा संक्रमण न्यून रहेका राज्यमा मात्र चुनाव गरिएको थियो भने श्रीलंकामा संक्रमण नियन्त्रणमा लिएर मात्र चुनाव सम्पन्न भएको थियो। भारतमा कोरोना संक्रमणलाई व्यवस्था गर्दै चुनाव गरेकाले संक्रमणको दर उच्च बनेको विज्ञहरूले बताइरहेका छन्। अहिलेकै अवस्थामा नेपालमा चुनाव गराउनु भनेको कोरोना संक्रमणलाई उच्च बनाउनु हो भन्छन् जनस्वास्थ्यविद डाक्टर रविन्द्र समीर। राजनीतिक घटनाक्रम मोडिसकेपछि सम्भावित विरोध प्रदर्शनहरू चाहिँ हुन सक्छ, अथवा चाहिँ चुनाव हुँदाखेरि भोलि चाहिँ चुनावी र्यालीहरू निकाल्ने, घर दैलो गर्ने, त्यो खालको आंसुहरू गर्ने, त्यो खालको गतिविधि पनि हुन सक्छ। यी गतिविधि गर्दाखेरि हामी आम जनताले पनि हामीले बुझ्नु पर्यो कि अहिलेको चाहिँ यो कोरोना संक्रमण चाहिँ गत सालको भन्दा धेरै फरक छ। यो चाहिँ अलिक बढी संक्रामक पनि छ र घातक पनि छ। एकपटक कोरोना भइसकेपछि निमोनिया हुने र निमोनिया भइसकेपछि अक्सिजनको आवश्यकता पर्ने, अस्पताल बस्नुपर्ने, त्यो खालको भएको हुँदाखेरि यो पटक चाहिँ हामीले भौतिक रूपमा हामीहरू चाहिँ जुलुस, प्रदर्शनी, सभा, चुनावी घर दैलो यी कार्यक्रमहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। अर्को पक्ष भनेको हामीले जसरी चाहिँ मास्क भन्ने कुरो एकदमै कम्पलसरी ड्रेसको रूपमा अहिले चाहिँ हामीले लिनुपर्छ र मास्कलाई सही तरिकाले नाक मुख राम्रोसँग छोप्ने गरी चाहिँ हामीले चाहिँ मास्क लगाउनु पर्ने हुन्छ। पछिल्लो आँकडा हेर्ने हो भने पनि नेपालमा दैनिक 8,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि हुने गरेको छ। कोरोना संक्रमणकै कारण 6,000 बढीले ज्यान गुमाइसकेका छन्। काठमाडौँ लगायत कतिपय जिल्लामा स्वास्थ्य प्रणालीले धान्नै नसक्ने अवस्था आइसकेको छ। कतिपय अस्पतालमा बिरामीको चाप बढेको छ। कोरोना संक्रमणको दोस्रो लहर संक्रामक र थप घातक रहेकाले अक्सिजनको अभावमा मानिसले ज्यान गुमाउनु परेको छ। काठमाडौँकै कतिपय अस्पतालमा बिरामीले अस्पतालको हाताभित्र खुला ठाउँमा सेवा लिनु परिरहेको छ। आइसियु, भेन्टिलेटर भनेका बेला उपलब्ध नहुँदा बाँच्ने बिरामीले पनि ज्यान गुमाइरहेका छन्। जनताको ज्यानको व्यवस्था गर्दै यही अवस्थामा चुनाव गरे रोम जलिरह्यो, निरो बाँसुरी बजाइरहे भन्ने उखान चरितार्थ हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। सुकुम्बासीका नाममा सिन्धुलीको कमलामाई नगरपालिका 14, चन्दनपुर र दुधौली नगरपालिका 3 झुङ्गा नजिकै 100 हेक्टर चुरेवन फडानी गरेर बस्ती बसालिएको छ। कोरोना भाइरसको दोस्रो लहर सुरु भएर जिल्लामा निषेधाज्ञा भएपछि फडानी र तस्करी गर्ने क्रम तीव्र भएको हो। सडक छेउको जग्गामा मिटरमा नापेर भाग लगाइएको छ भने वनभित्र मनलाग्दी ओगट्ने काम भएको छ। जग्गा हुनेले समेत सडक छेउमा घर बनाउन पाइने लोभले सुकुम्बासी बनेर वन अतिक्रमण गरिरहेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः प्रतिनिधि सभा विघटन गरिदिएपछि आगामी आर्थिक वर्षको बजेटमा अन्यल देखिएको छ। संविधानमा बजेट ल्याउने दिन जेठ 15 मा संसदै नहुने, अब राष्ट्रिय सभामा मात्रै पेश गर्ने वा जेठ 15 को साटो कहिले ल्याउने र अध्यादेशबाट ल्याउन पाउने नपाउने बारे स्पष्ट नहुँदा अन्यल बढेको हो। सरकारले भने अध्यादेशबाट जेठ 15 मै बजेट ल्याउने गृह कार्य गरिरहेको छ। साउन 1 बाट बजेट कार्यान्वयन हुने दस्तावेज भएको र त्यति बेलासम्म प्रतिनिधि सभा विघटने सम्भावना समेत रहेकाले अध्यादेश ल्याउन नहुने संविधान तथा अर्थविदहरूको धारणा छ। संविधान जारी भएपछि बजेटका लागि यस्तो अन्यल पहिलो पटक सिर्जना भएको हो। संसद नभएको तर संविधानले जेठ 15 मै बाध्यकारी व्यवस्था गरेकाले अब अध्यादेश मार्फत बजेट आउने अर्थमन्त्रीका आर्थिक सल्लाहकार प्रकाश श्रेष्ठले बताउनु भयो। सरकारले प्रतिनिधि सभा विघटन गर्ने र अध्यादेशबाटै बजेट ल्याउने योजनाका साथ काम गरिरहेकाले बजेट अधिवेशन नै बोलाएको थिएन। प्रतिनिधि सभा विघटनपछि अध्यादेशबाट बजेट आउने निश्चित जस्तै भए पनि नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त तथा प्राथमिकता भने टरेको छ। नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकताको सम्भावना टरेको सल्लाहकार श्रेष्ठले बताउनु भयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोभिड-19 को दोस्रो लहरको संक्रमण तीव्र बनिरहेका बेला अत्यावश्यक सेवा अन्तर्गत पर्ने बीमा कम्पनीले कोरोना बीमाको दावी भुक्तानी रोकेका छन्। कम्पनीले दावी भुक्तानी नदिँदा नयाँ पुराना सबै बीमितले रकम पाउन सकेका छैनन्। कोभिड संक्रमित भएपछि आफूले पाउनुपर्ने बीमा रकम नपाउँदा औषधि उपचार गर्न अप्ठ्यारो भएको मात्र नभई बीमाप्रतिको विश्वास नै गुमेको बीमितहरूको गुनासो छ। बीमा कम्पनीहरूले भने सरकारबाट रकम नआउँदा दावी भुक्तानी रोक्नु परेको बताएका छन्। एक बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतले भने सरकारबाट आउनुपर्ने रकम आएको छैन, सरकारबाट आएपछि हिसाब मिलाउने भन्दै कम्पनीले आफ्नै स्रोतबाट करोडौं रुपैयाँ भुक्तानी गरेका छन्। यद्यपि कम्पनीले भन्छुनका आधारमा
केही भुक्तानी गर्दै आएका थिए। अहिले त्यो पनि रोकिएको छ। सरकारले भुक्तानी गर्नुपर्ने रकम नआएसम्म कम्पनीले रकम दिन सक्ने अवस्था नरहेको ती अधिकारीले प्रस्ट्याए। अहिले कम्पनीहरूले दाबी भुक्तानी रोकेको नेपाल विमुख संघका महासचिव चङ्की छेत्रीले स्वीकार्नुभयो। बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले भने दाबी भुक्तानी रोकिएको बारे अनभिज्ञता प्रकट गर्नुभयो। आगामी आर्थिक वर्षको बजेट पछि मात्र बीमा कम्पनीहरूलाई पैसा दिने तयारी भएको अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले जानकारी दिनुभयो। कोरोना बीमा भुक्तानीका लागि कम्पनीहरूले गत चैत्र 15 मा बीमा समितिहरू मार्फत सरकारसँग 3 अर्ब रुपैयाँ माग गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। एक महिनादेखि नदेखिएको भने कि संयुक्त अरब इमिरेट्स UAE की राजकुमारी लतिफा इन्स्टाग्राममा देखिएकी छिन्। लतिफाको इन्स्टाग्राममा 2 छुट्टा फोटो सार्वजनिक भएको हो। UAE की राजकुमारी लतिफा एक महिनादेखि कतै पनि देखिएकी थिएनन्। गत फेब्रुअरीमा उनका बुबा दुबईका राजा मोहम्मद बिन रसिदले बन्धक बनाएको र आफूले स्वतन्त्रता चाहेको भिडियो पोस्ट गरेपछि उनी एकाएक चर्चामा आएकी थिइन्। लतिफाको फोटो सार्वजनिक भए पनि रहेको स्थान र अन्य थप जानकारी प्राप्त भएको छैन। लतिफाकी साथीले भने तस्विरमा राजकुमारी रहेको पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। राजकुमारी लतिफाको इन्स्टाग्राम मार्फतको उपस्थिति स्वाभाविक नभई अन्य केही अज्ञात घटनासँग सम्बन्धित हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सन् 2024 पछि आफ्नो कार्यक्रममा ठूलो परिवर्तन गर्ने प्रस्ताव अघि सारेको छ। त्यसमा विश्वकप प्रत्येक 2 वर्षमा गर्ने योजना रहेको छ। खेलाडीलाई बढी भार पर्ने र प्रतियोगिताको महत्व घट्ने डरबीच फिफाको यो प्रस्ताव अघि आएको हो। फिफाको 71औं कांग्रेसले पुरुष र महिला दुवैको विश्वकप 2 वर्षमा गर्ने प्रस्तावलाई बहुमतले अगाडि बढाउने निर्णय गरेको हो। फिफाले यसबारे कुनै निश्चित समय सीमा भने तोकिएको छैन, तर विश्वकप फिफाका लागि आम्दानीको सबैभन्दा मुख्य स्रोत हो। सन् 1930 देखि पुरुष र सन् 1991 देखि महिलाको विश्वकप प्रत्येक 4 वर्षमा आयोजना हुँदै आएको छ। फिफाको फुटबल विकास प्रमुख आर्सन वेंगरले पछिल्लो मार्चमा विश्वकपसँग युरोपेली च्याम्पियनशिप र अन्य ठूला प्रतियोगिता 2 वर्षमा आयोजना गर्नुपर्ने सुझाव दिएका थिए। युरोपेली लीगका आयोजकले यसअघि नै यसलाई अव्यावहारिक प्रस्ताव भनिसकेको छ। युरोपमा 37 लीगको आयोजना हुने गर्छ, तर फिफाले वेंगरको प्रस्तावलाई गत साता प्रतिवेदनका रूपमा प्रकाशित गरेको थियो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले सन् 2024 को विश्व फुटबल संरचना परिवर्तन गर्ने बारे आफू खुल्ला मनस्थितिमा रहेको बताएका थिए। उनले वेंगरको प्रस्तावलाई निकै आकर्षक रहेको बताएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। केही बेर कि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:11 भए भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। हवस् प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी परराष्ट्र मन्त्री एवं एमालेका प्रवक्ता प्रदीप गेवालीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।